Hello friends, today we are going to solve water jug problem. So हामीहरुको वाटर जग प्रब्लममा हामीहरुसँग के छ भन्दाखेरि एउटा 4 ग्यालन जग छ भने अर्को 3 ग्यालन जग रहेको छ। हामीहरुले भनेको यो दुईटा ग्यालन जग युज गरेर हामीहरुको डिजायर्ड अमाउन्ट अफ वाटर कुनै एउटा जगमा फिल गर्नुपर्ने छ। भनेको मतलब हामीसँग यो जगहरुमा कुनै पनि मार्क गरिएको छैन, कति हो त्यसको भनेर मार्क गरिएको छैन। भनेपछि अब हामीहरुले यसमा प्रोडक्सन सिस्टमहरु युज गरेर कसरी सल्भ गर्न सक्छौं भन्ने कुरा अब हामी सिक्न जाँदै छौं। Let us suppose there are two jugs, एउटा यसमा 4 ग्यालन जग हो यो र यो 3 ग्यालन जग हो भने हामीहरुलाई के गर्नुपर्ने छ, हाम्रो गोल के छ, कुनै एउटा जगमा हामीहरुको डिजायर्ड अमाउन्ट अफ वाटर फिल गर्ने विदाउट युजिङ एनी मार्क अन इट and only using these two 4 gallon and 3 gallon jugs. अब हामीहरुसँग यसको लागि केही प्रोडक्सन रुल्सहरु रहेको छ। र त्यो रुल्स यस प्रकारको रहेको छ। ल हामीहरुको फर्स्ट रुल्स के छ भन्दा x, y such that फ्रेन्ड्स म यो भन्दा अगाडि हजुरहरुलाई के बुझाउन चाहन्छु भने हामीहरुसँग स्टेट छ x, y such that x मा भनेको नम्बर अफ ग्यालन्स इन 4 ग्यालन जग डिनोट गर्छ x ले भने y ले भनेको नम्बर अफ ग्यालन in 3 gallon jug भनेर बुझाउँछ। अब हामीहरुको प्रोडक्सन रुल्सहरु हामी लेखौं x, y such that x is less than 4 y यो भनेको चाहिँ हामीहरुले 4x लाई कम्प्लिटली फिल गर्छौं पम्पबाट। हामीहरुले y मा कति छ भन्ने कुरा अहिले थाहा छैन, तर हामीहरुले x लाई कम्प्लिटली फिल गर्छौं भनेको फिल 4 ग्यालन जग फ्रम पम्प। अब नेक्स्ट रुल्स छ हामीसँग x, y such that y is less than 3 x, 3 Similarly, यो भनेको fill 3 gallon jug from pump. अब next छ हामीसँग x, y such that x is greater than 0, y यो भनेको चाहिँ हामीहरुले x मा जति पनि ग्यालन अफ वाटर छ त्यसलाई कम्प्लिटली हामीहरुले एम्प्टी गर्ने भन्नाले 0, y एम्प्टी 4 ग्यालन जग। Similarly, x, y such that y is greater than 0, x, 0 भनेको एम्प्टी गर्ने 3 ग्यालन जगलाई। हामीसँग अर्को छ x, y such that x plus y is greater than 4, x is less than 4 and y is greater than 4 भने हामीहरुले यो रुल्स अप्लाई गर्न सक्छौं। यो रुल्स म फर्दर एक्सप्लेन गर्न चाहन्छु। सपोज हामीहरुलाई
हामीहरूको डिजायर्ड होइन, हामीहरूसँग 3,1 वाटर अभाइलेबल छ। यसको मतलब हामीहरूसँग 4 ग्यालन जगमा 3 ग्यालन जग वाटर छ र 3 ग्यालन जगमा 1 ग्यालन जग वाटर छ भने हामीहरूले 3 ग्यालन जग वाटरलाई 4 ग्यालन जग वाटरमा हालेर हामीहरूले यो 4 ग्यालन जगलाई फिल गर्नुपर्ने छ। भनेपछि हामीहरूले यो रुल्स युज गर्नुपर्छ। अब यो रुल्सले काम कसरी गर्छ भन्दा y minus 4 minus x 4 minus हामीसँग y छ 1 minus 4 minus 3 gives 4 minus 1 minus 1 4, 0. Since हामीसँग 4 ग्यालन जगमा 3 ग्यालन वाटर र 3 ग्यालन जगमा 1 ग्यालन वाटर थियो 3,1 भनेर हामीले त्यसरी नै बुझ्छौँ। हामीहरूले 4 ग्यालन वाटरलाई 3 ग्यालन वाटर युज गरेर कम्प्लिटली भर्नको लागि 3 ग्यालन वाटरमा रहेको 1 ग्यालन वाटरलाई 4 ग्यालन वाटरमा पोर गऱ्यौँ र यसलाई एम्टी गराइदियौँ। त्यसबाट हामीहरूसँग 4,0 निस्क्यो र यो रुल्सले त्यसरी नै काम गर्छ। भनेपछि completely fill the 4 gallon jug from 3 gallon jug. So similarly हामीसँग अर्को रुल्स छ x, y such that x plus y is greater than or equals to 3, y is less than 3, x is greater than 0 gives x minus 3 minus y, 3. यो रुल्स हामीहरूको अगाडिको रुल्स जसरी वर्कआउट गर्थ्यो त्यसरी नै वर्कआउट गर्छ। यसमा जम्मा फरक के छ भन्दाखेरि हामीहरूले अगाडिको रुल्समा 3 ग्यालन जगलाई युज गरेर 4 ग्यालन जग फिलअप गऱ्यौँ भने अब हामीहरूले यो रुल्समा 4 ग्यालन जग युज गरेर 3 ग्यालन जगलाई फिलअप गर्छौँ। सो यो रुल्स यदि तपाईहरुलाई हेर्न मन लागेको छ भने x minus 3 minus y, 3, 1 लाई नै यसलाई युज गरौँ। 3 minus 3 minus 1, 3 gives 3 minus 2, 3 gives 1, 3. हामीहरूसँग 4 ग्यालन जगमा 3 ग्यालन जग वाटर थियो र 3 मा 1 थियो भने हामीहरूलाई यसलाई 3 बनाउनको लागि 2 मोर चाहियो। भनेपछि 1 plus 2 3 हुनु पर्यो र यसलाई 2 दिनको लागि हामीहरूसँग यसमा 3 थियो भने यसलाई 2 ले डिक्रिज गर्नु पर्यो जुनको मतलब 1 भयो र हामीसँग आन्सर रह्यो 1, 3. सो यसबाट हामीहरू कन्क्लुड गर्छौं completely fill the 3 gallon jug from 4 gallon jug. र अब हामीहरूसँग नेक्स्ट रुल्स छ x, y such that x plus y is less than or equals to 4, y is greater than 0, which gives x plus y, 0. यसको मतलब के होइन, जम्मा हामीहरूले 3 ग्यालन वाटरलाई 4 ग्यालन वाटरमा सबै पोर गरेर वाटरहरू सबै त्यसमा फिल गरेर यसलाई एम्प्टी गरायौं। हामीहरूको माथिको र यसलाई एम्प्टी गर्नेमा के डिफरेन्स छ भन्नुहुन्छ भने हामीहरूले माथिकोमा ग्राउन्डमा यो 4 ग्यालन वाटरलाई चाहिँ ग्राउन्डमा फ्यालेर हामीहरूले एम्प्टी गरेको थियौं। यसमा भनेको चाहिँ 3 ग्यालन वाटरलाई 4 ग्यालन वाटरमा हालेर हामीहरूले यसलाई एम्प्टी गरेको छौं। सो दिस गिव्स एम्प्टी 3 gallon jug into the 4 gallon jug. Similarly, हामीहरूको लास्ट प्रोडक्सन रुल्स छ x, y such that x plus y is less than 3, x is greater than 0 gives
0, x plus y यो बुझिहाल्नुभयो होला। हामीहरूले अघि जसरी 3 ग्यालन वाटरलाई एम्प्टी गरेको थियौँ त्यसरी नै यसमा 4 ग्यालन वाटरलाई एम्प्टी गर्यौँ र यसको हामीहरूले लेख्नु पर्दा एम्प्टी 4 ग्यालन जग इन्टु 3 ग्यालन जग। अब हामीहरू यसलाई फर्दर इम्प्लिमेन्ट गरौँ। हामीहरूको गोल भनेको n,2 निकाल्नु पर्नेछ। भन्नुको मतलब हामीहरूसँग 4 ग्यालन जगमा कति वाटर छ भन्दा पनि 3 ग्यालन जगमा 2 ग्यालन जगलाई फिल गर्नुपर्छ भन्ने हामीहरूको मेन टार्गेट रहेको छ, हाम्रो गोल रहेको छ भने इनिशियल कन्डिसन 0,0 छ। अब इनिशियल कन्डिसन 0,0 हुँदा हामीहरूले यहाँ मात्रै कुन प्रोडक्सन रुल्स युज गरेर चाहिँ त्यसलाई कुन युज गर्न हामीहरूसँग पोसिबल छ होला, कि त 4 ग्यालनलाई कम्प्लिटली फिल गर्ने कि त 3 ग्यालनलाई कम्प्लिटली फिल गर्ने। त्यहाँदेखि तल यहाँ जति पनि रुल्स छ त्यो रुल्सहरू हामीहरूको यो इनिशियल कन्डिसनमा एप्लिकेबल छैन भनेपछि रुल 1,2 भनेको पोसिबल रुल्सहरू भयो। तर यहाँ मात्रै हामीहरूले इम्प्लिमेन्ट कुनलाई गर्ने, सिन्स हामीहरूको कन्सर्न अहिले 3 ग्यालन वाटर छ भनेपछि हामीहरूले रुल नम्बर 2 युज गर्नु पर्यो। रुल नम्बर 2 मा छ फिल 3 ग्यालन जग फ्रम पम्प, दिस गिभ्स 0,3। सिमिलरली अब हामीहरूको कन्डिसन इनिशियल स्टेट भनेको 0,3 भयो। अब 0,3 हुँदाखेरि हामीहरूले कुन रुल्सलाई इम्प्लिमेन्ट गर्न सक्छौँ। एउटा भनेको फिल 4 ग्यालन जग फ्रम पम्प, रुल 1 युज गर्ने पोसिबल छ। फिल 3 ग्यालन जग हामीहरूले युज गरिराख्नु परेन किनकि अलरेडी फुल 3 ग्यालन जग फुल नै छ भनेपछि नेक्स्ट भनेको एम्प्टी 4 ग्यालन जग। अब अहिले त हामीहरूको यो फिल छैन, एम्प्टी नै छ भनेपछि यो रुल्स पनि युज गर्न मिलेन। अर्को रुल्स भनेको एम्प्टी 3 ग्यालन जग, दिस क्यान बी युज्ड। अब नेक्स्ट भनेको कम्प्लिटली फिल 4 ग्यालन जग फ्रम 3 ग्यालन जग। थ्री ग्यालन जगबाट 4 ग्यालन जग कम्प्लिटली फिल गर्न पनि पोसिबल छैन सिन्स हामीसँग जम्मा 3 ग्यालन जग छ यसमा भने यसमा 0 छ जुनबाट यो कम्प्लिटली फिल हुँदैन, सो दिस इज अल्सो नट एप्लिकेबल। अब हामीहरूको नेक्स्ट रुल्स भनेको कम्प्लिटली फिल 3 ग्यालन जग फ्रम 4 ग्यालन, त्यो पनि पोसिबल छैन सिन्स यसमा 0 छ। अब हामीहरूको नेक्स्ट रुल्स भनेको चाहिँ एम्प्टी 3 ग्यालन जग इन्टु दी 4 ग्यालन जग। हामीहरूसँग यो रुल्स अप्लाई गर्न पोसिबल छ भनेको यसलाई कम्प्लिटली 4 ग्यालन जगमा हालेर यसलाई एम्प्टी गर्न हामीहरूसँग पोसिबल छ र हामीहरूको लास्टको रुल्स पनि पोसिबल नभएर हामीसँग पोसिबल रुल्स भनेको 1, 4 र 7 छ। अब यहाँ मध्ये हामीहरूलाई कुन रुल्स युज गर्नलाई प्रिफरेबल हुन्छ भन्दा एम्प्टी 3 ग्यालन जग इन्टु 4 ग्यालन जग। सो हामीहरूले रुल नम्बर 7 युज गर्यौँ यसमा, जहाँबाट 3,0 बन्न पुग्यो। अबको हामीहरूको इनिशियल स्टेट भनेको 3,0 छ। अब हामीहरूले कुन रुल्स इम्प्लिमेन्ट गर्न सक्छौँ भन्दाखेरि फर्स्ट भनेको फिल 4 ग्यालन जग, यो युज गर्न सक्छौँ। सेकेन्ड भनेको फिल 3 ग्यालन जग, यो पनि पोसिबल छ। थर्ड भनेको एम्प्टी 4 ग्यालन जग, यो पनि पोसिबल छ। एम्प्टी 3 ग्यालन जग, एम्प्टी 3 ग्यालन जग पोसिबल छैन सिन्स यहाँ 0 मात्रै छ। अर्को भनेको कम्प्लिटली फिल 4 ग्यालन जग फ्रम 3 ग्यालन जग, यो पनि पोसिबल छैन सिन्स यहाँ 0 छ। कम्प्लिटली फिल 3 ग्यालन फ्रम 4 ग्यालन जग, यो पोसिबल छ भनेपछि रुल नम्बर 6 भयो। र अर्को भनेको एम्प्टी 3 ग्यालन जग इन्टु 4 ग्यालन जग अलरेडी एम्प्टी छ र लास्टको एम्प्टी 4 ग्यालन जग इन्टु 3 ग्यालन जग, यो दिस क्यान बी पोसिबल। सो यहाँ मध्ये हामीहरूको 1, 2, 3, 6 र 8 रुल्सहरू पोसिबल छ। तर हामीहरूलाई सबैभन्दा फेभरेबल रुल कुन हुन्छ भन्दा फिल 3 ग्यालन जग इन्टु दी पम्प। सो हामीहरू रुल नम्बर 2 युज गर्छौँ र यसलाई 3,3 बनाउँछौँ। अब हामीहरूको इनिशियल कन्डिसन भनेको 3,3 भयो। हामीहरूको अबको पोसिबल रुल्स के हुन्छ भन्दा कम्प्लिटली फिल 4 ग्यालन जग, कम्प्लिटली फिल 3 ग्यालन जग परेन किनकि दिस इज अलरेडी फिल्ड। एम्प्टी 4 ग्यालन जग क्यान बी पोसिबल, एम्प्टी 3 ग्यालन जग इज अल्सो पोसिबल। कम्प्लिटली फिल 4 ग्यालन जग फ्रम 3 ग्यालन जग,
Yes, this is also possible. Completely fill 3 gallon, already filled, so not necessary. Empty 3 gallon into 4 gallon jug, त्यहाँबाट पनि हामीहरूको एम्टी हुँदैन यसलाई यहाँ पोर गर्दाखेरि, सो दिस इज नट नेसेसरी. एम्टी 4 gallon जग इन्टु 3 gallon जग यो पनि अलरेडी फिल छ, युज छैन भनेपछि हामीहरूको अहिलेको पोसिबल प्रोडक्सन रुल्स भनेको 1 3 4 5 हुन्छ. हामीहरूको गोल के छ भन्दा 3 gallon जगमा 2 gallon जग बनाउने हामीहरूको गोल छ. त्यसलाई फुलफिल गर्नलाई हामीहरूले युज गर्न सक्ने रुल्स भनेको रुल नम्बर 5. कसरी भन्नुहुन्छ भने रुल नम्बर 5 मा के छ, 4, y minus 4 minus x कम्प्लिटली फिल 4 gallon जग फ्रम 3 gallon जग. यो गर्दाखेरि हामीहरूसँग गिभन 3, 3 छ. 4, 3 minus 4 minus 3 gives 4, 3 minus 1 gives 4, 2. भनेपछि यसबाट हामीहरूको गोल अचिभ गर्न सक्छौं. सो दिस गिव्स 4, 2. Thank you friends. Comment and like if you like it.